Hello everyone, it's me Asmita Pathak. Welcome to my class. Today we are going to discuss about cardiovascular system. The content we are going to discuss about are structure and function of heart, conduction system, cardiac cycle, heart sound and normal blood flow. At first introduction, कार्डियोभास्कुलर भन्ने बित्तिकै कार्डियो भन्नाले हार्ट बुझ्छौँ भने भास्कुलर भन्नाले ब्लड भेसल्स बुझ्छौँ। कार्डियोभास्कुलर सिस्टम दुईटा मेन भागमा विभाजन भएका छन्। फर्स्ट वान इज हार्ट एन्ड सेकेन्ड वान इज ब्लड भेसल्स। हार्ट भन्ने बित्तिकै पम्पिङ एक्सन बुझ्छौँ, जसबाट ब्लड पम्प भएर थ्रु आउट द होल बडीमा पुग्छ, जसले गर्दाखेरि कन्स्ट्यान्ट सर्कुलेसन अफ द ब्लड हुन्छ। ब्लडको अभाव होल बडीमा हुन पाउँदैन, कन्स्ट्यान्ट तरिकाले सर्कुलेट गर्छ। अर्को पार्ट्स भनेको कार्डियोभास्कुलर सिस्टमको ब्लड भेसल्स रहेको छ। ब्लड भेसल्स जुन चाहिँ एउटा लेन्दी लामो खालको नेटवर्क हो, जहाँबाट चाहिँ ब्लड चाहिँ बग्छ। सर्कुलेटरी सिस्टम चाहिँ विलियम हार्वेले डिस्कभर्ड गर्नुभएको हो। पोजिसन अफ द हार्ट, हार्टको पोजिसन कहाँ छ भन्दाखेरि हार्ट थोरासिक क्याभिटीमा रहेको हुन्छ, जुन चाहिँ दुईटा लङ्सको बिचमा रहेको हुन्छ र स्टर्नमको पछाडि रहेको हुन्छ र साथसाथै सेकेन्डदेखि सिक्स्थ रिब्सम्म हार्ट चाहिँ रहेको हुन्छ। एप्रोक्सिमेटली 3 भागको 2 भाग हार्ट चाहिँ लेफ्टतिर चाहिँ ढल्केको हुन्छ मिडलाइनबाट। हेर्न सक्छौँ पिक्चरमा, यो चाहिँ थोरासिक क्याभिटी रहेको छ र हार्टमा चाहिँ स्टर्नमको ट्याक्क यो स्टर्नम हो, ट्याक्क यो स्टर्नमको चाहिँ ट्याक्क पछाडि चाहिँ हार्ट रहेको हुन्छ र त्यस्तै गरी हार्ट चाहिँ सेकेन्ड रिबदेखि सिक्स्थ रिबसम्म चाहिँ फैलिएको हुन्छ। त्यस्तै गरी हार्टलाई मिडलाइन भनेको एउटा यस्तो खालको इमेजिनरी लाइन हो जसले चाहिँ हाम्रो बडीलाई 2 इक्वल हाफ्समा डिभाइड गर्छ। यदि हाम्रो बडीमा एउटा बिचको भागबाट चाहिँ एउटा मिडलाइन ड्र गऱ्यौँ भने हार्ट चाहिँ दाहिनेभन्दा देब्रेतिर चाहिँ ढल्केको हुन्छ। देब्रेतिर चाहिँ 2 भाग चाहिँ देब्रेतिर आएको हुन्छ भने 1 भाग चाहिँ दाहिनेतिर चाहिँ रहेको हुन्छ। पछाडिबाट अथवा पोस्टुरियरली चाहिँ हार्ट चाहिँ कहाँ बसेको हुन्छ भन्दाखेरि 5th to 8th थोरासिक भर्टेब्रामा रहेको हुन्छ। हार्ट चाहिँ अब्लिकली चाहिँ रहेको हुन्छ। भन्नुको मतलब हार्ट छड्के भएर लेफ्टतिर ढल्केर बसेको हुन्छ भने हार्टको चाहिँ बेस चाहिँ माथिपट्टि हुन्छ भने एपेक्स चाहिँ तलपट्टि हुन्छ। हामी पिक्चरमा पनि हेर्न सक्छौँ, हार्टको एपेक्स तलपट्टि रहेको छ भने बेस चाहिँ हार्टको जहिले पनि माथि हुन्छ। पोजिसन अफ द हार्ट, क्लिनिकली apex can be palpated in many individuals and in normally within the mid-clavicular line. यदि क्लिनिकलमा यदि हस्पिटलमा चाहिँ एपेक्स चाहिँ हामीले मेनी इन्डिभिजुअलमा चाहिँ पाल्पेट गर्न सक्छौँ र जुन चाहिँ मिड क्ल्याभिकुलर लाइनमा चाहिँ हामीले पाउने गर्छौँ। यदि एपेक्सको बिट चाहिँ हामीले त्यहाँ पाएनौँ भने हामीले के बुझ्नुपर्छ भन्दाखेरि कार्डियक इन्लार्जमेन्ट भएको रहेछ। कार्डियक चाहिँ ठुलो भएको छ, हार्ट एब्नर्मल कन्डिसनमा हार्ट ठुलो हुनसक्छ अथवा कुनै पनि हार्ट डिजिजले गर्दाखेरि हार्टको प्रब्लमले गर्दाखेरि त्यो ठाउँबाट सरेर अर्को ठाउँमा पुगेको छ भने हामीले त्यो अवस्थामा चाहिँ हामीले एपेक्सको बिट चाहिँ थाहा पाउन सक्दैनौँ। अब डेक्स्ट्रोकार्डियामा चाहिँ एपेक्स अफ द हार्ट चाहिँ
राइट साइड अफ द हार्ट चेस्टमा चाहिँ हामीले पाउन सक्छौँ। हेर्न सक्छौँ नर्मल पोजिसनमा हार्ट लेफ्ट साइडतिर चाहिँ ढल्केको हुन्छ भने डेक्स्ट्रोकार्डियामा चाहिँ हार्ट चाहिँ राइट साइडतिर चाहिँ एपेक्स चाहिँ पाउन सक्छौँ। हार्ट भनेको हलो मस्कुलर अर्ग्यान हो जुन चाहिँ छड्के परेर चाहिँ लेफ्टतिर ढल्केर थोर्याक्समा बसेको हुन्छ भने इन द मिडियास्टर्नम बिट्विन द लङ्स भनेको भन्नाले दुईटा लङ्सको बिचमा हार्ट भएको कारणले गर्दाखेरि द मिडियास्टर्नम भनेर नाम रहन गएको र एन्ड इमिडिएटली एबभ द डायफ्रामको ट्याक्क माथि हार्ट बसेको हुन्छ इन्फेरियरली भन्न खोजेको छ। हार्ट चाहिँ स्टर्नमको पछाडि हुन्छ र साथै लेफ्ट कोस्टल कार्टिलेज र रिब्ससँग चाहिँ जोडिएर बसेको हुन्छ। हार्टको 2/3 भाग चाहिँ लेफ्टतिर चाहिँ ढल्केको हुन्छ। एभरेज एउटा वयस्क मान्छेमा एभरेज वेट चाहिँ 300 ग्राम हुन्छ। मेलमा भने 250 ग्राम हुन्छ फिमेलमा। हार्ट एउटा एडल्ट हार्ट एप्रोक्सिमेटली 12 cm लङ हुन्छ, 9 cm ब्रोड हुन्छ र 6 cm थिक हुन्छ र हरेक मान्छेको मुटु फरक आकारको फरक सेपको हुन्छ र एउटा मान्छेको मुटु कत्रो हुन्छ भन्दाखेरि हरेक मान्छेको मुटु फरक हुन्छ त भनिसकेको छ र एउटा ओनर्सको जुन आफ्नो मान्छेको चाहिँ आफ्नो मुट्ठी जत्रो चाहिँ त्यो मान्छेको चाहिँ हार्ट हुन्छ भनेर चाहिँ बुझ्न सकिन्छ। अर्ग्यान एसोसिएटेड विथ द हार्ट सुपेरियरली हार्टको माथि चाहिँ के हुन्छ भन्दाखेरि ग्रेट ब्लड भेसल्सहरू हुन्छ जसमा एओर्टा, सुपेरियर भेना काभा, पल्मोनरी आर्टरी र पल्मोनरी भेन्सहरू पर्छ। इन्फेरियरली हार्टको तल द एपेक्स रेस्ट अन द सेन्ट्रल टेन्डन अफ द डायफ्राम हार्टको तल डायफ्राम हुन्छ भनेर बुझ्नु पर्यो। एन्टेरियरली हार्टको अगाडिपट्टि के हुन्छ भन्दाखेरि स्टर्नम हुन्छ, रिब्स हुन्छ र इन्टरकोस्टल मसल्सहरू रहेको हुन्छ। पोस्टेरियरली हार्टको पछाडिपट्टि ट्याक्क इसोफेगस, ट्र्याकिया, लेफ्ट एन्ड राइट ब्रोङ्काई, डिसेन्डिङ एओर्टा, इन्फेरियर भेना काभा एन्ड थोरासिक भर्टेब्राहरू रहेको हुन्छ। ल्याटरली हार्टको साइडमा के रहेको हुन्छ भन्दाखेरि लङ्स रहेको हुन्छ। स्ट्रक्चर अफ द हार्ट हार्टमा हामीले देख्न सक्छौँ यहाँ पेरिकार्डियम, मायोकार्डियम एन्ड इन्डोकार्डियम। पेरिकार्डियममा पनि फाइब्रस पेरिकार्डियम छ, सेरस पेरिकार्डियम छ। फाइब्रस पेरिकार्डियम र सेरस पेरिकार्डियम फर्दर डिभाइडेड छ पेराइटल पेरिकार्डियम र भिस्सेरल पेरिकार्डियममा। पेराइटल पेरिकार्डियम र भिस्सेरल पेरिकार्डियमको बिचमा पेरिकार्डियल क्याभिटी रहेको छ। त्यस्तै गरी मायोकार्डियम रहेको छ र त्यस्तै गरी भित्रपट्टि इन्डोकार्डियम रहेको छ हार्टको। स्ट्रक्चर अफ द हार्ट 3 लेयर्स अफ टिस्युले बनेको हुन्छ जसमा पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम रहेको छ। पेरिकार्डियम भनेको हार्टको बाहिरी लेयर हो। द हार्ट लाइज इन्क्लोज विथिन अ फाइब्रोसेरस स्याक कल्ड द पेरिकार्डियम। हार्ट चाहिँ फाइब्रोसेरस स्याकले चाहिँ कभर्ड भएको छ जसलाई हामी पेरिकार्डियम भन्छ। हार्टको बाहिरी पत्रमा के रहेको छ पेरिकार्डियम रहेको छ जुन चाहिँ कुन स्याकले छेकेको छ भन्दाखेरि फाइब्रोसेरस स्याकले चाहिँ छेकेको छ र बनेको छ भनेर बुझ्नुपर्छ। पेरिकार्डियम के
मिलेर बनेको छ भन्दाखेरि फाइब्रस पेरिकार्डियम एन्ड सेरस पेरिकार्डियम मिलेर बनेको छ। फाइब्रस पेरिकार्डियम भनेको नन इलास्टिक आउटर स्याक हो, यो लचकदार हुँदैन र यो के सँगसँगै गाँसिएको छ, कन्टिन्यू छ भन्दाखेरि आउटर लेयर अफ द ग्रेट भेसल्स एन्ड इज अट्याच टु द डायफ्राम बिलो। भन्नुको मतलब फाइब्रस पेरिकार्डियम नन इलास्टिक आउटर स्याक हो, जुन चाहिँ बाहिर पत्र हो, हार्टको बाहिरी पत्र हो, जुन चाहिँ ग्रेट भेसल्ससँग चाहिँ टाँसिएको छ र तलपट्टि चाहिँ डायफ्रामसँग चाहिँ टाँसिएको छ भनेको छ। त्यस्तै गरी रहेको छ पेरिकार्डियम, फाइब्रस पेरिकार्डियम र सेरस पेरिकार्डियममा डिभाइड भएको छ भनेर भनिसकेको छु र अब पालो भएको छ सेरस पेरिकार्डियम। सेरस पेरिकार्डियमको दुईटा लेयर छ, एउटा हो पेराइटल लेयर र अर्को हो भिसेरल लेयर। पेराइटल लेयर भनेको सेरस पेरिकार्डियमको आउटर लेयर हो, जुन चाहिँले चाहिँ कसलाई लाइन गरेको छ, कसलाई घेरेको छ भन्दाखेरि फाइब्रस स्याकलाई चाहिँ के गरेको छ भन्दाखेरि लाइन्स गरेर बसेको छ, त्यसलाई चाहिँ लेपेको जस्तो छ। फाइब्रस पेरिकार्डियम सकिने बित्तिकै कुन लेयर आयो? सेरस पेरिकार्डियमको पनि पेराइटल लेयर आउँछ। अब सेरस पेरिकार्डियमको चाहिँ पेराइटल लेयर पछि भिसेरल लेयर। भिसेरल लेयर चाहिँ केसँग अट्याच भएको छ भन्दाखेरि मायोकार्डियमसँग अट्याच भएको हुन्छ। मायोकार्डियम भनेको मस्कुलर लेयर अफ द हार्ट हो। पेराइटल लेयर र भिसेरल लेयरको बिचमा एउटा स्पेस हुन्छ, त्यो स्पेसको नाम रहेको छ पेरिकार्डियल स्पेस। पेराइटल लेयर र भिसेरल लेयरको बिचमा पेरिकार्डियल स्पेस हुन्छ र त्यो स्पेसमा चाहिँ एउटा फ्लुइड हुन्छ, जुन चाहिँ कसले सेक्रेट गर्छ भन्दाखेरि सेरस मेम्ब्रेनले सेक्रेट गर्छ र त्यो फ्लुइडलाई पेरिकार्डियल फ्लुइड भनिन्छ र यो फ्लुइडले दुईटा पत्र घस्रण हुनुबाट प्रिभेन्ट गर्छ। कुन कुन पत्र भन्दाखेरि पेराइटल लेयर एन्ड भिसेरल लेयर। हामीले अहिले के पढिरहेको छौँ भन्दाखेरि स्ट्रक्चर अफ द हार्ट पढिरहेको छौँ। स्ट्रक्चर अफ द हार्टमा पेरिकार्डियम पढ्यौँ। पेरिकार्डियम दुईटा टाइपमा डिभाइड भएको छ, फाइब्रस पेरिकार्डियम एन्ड सेरस पेरिकार्डियम। सेरस पेरिकार्डियम फेरि डिभाइड छ पेराइटल लेयर एन्ड भिसेरल लेयरमा। अब पालो भएको छ मायोकार्डियम। पेरिकार्डियम सकिएको छ, अब पालो भएको छ मायोकार्डियम। मायोकार्डियममा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसलाइज्ड मस्कुलर सेल रहेको हुन्छ, जुन चाहिँ कार्डियक मसल पनि भनिन्छ हामी। यो चाहिँ हार्टमा मात्र पाउँछौँ, त्यही भएर यसलाई स्पेसलाइज्ड खालको मस्कुलर लेयर पनि भनिएको हो। यो मायोकार्डियल मसल हेर्दा स्केलेटल मसल जस्तै देखिन्छ, किनभने यो स्ट्रेटेड छ, यसमा स्ट्रेसन्सहरू छ। तर अलिकति के फरक छ भन्दाखेरि कार्डियक मसल हाम्रो भोलुन्टरी कन्ट्रोलमा हुँदैन, हामीले कन्ट्रोल गर्न सक्दैनौँ। मायोकार्डियमको सेल अथवा फाइबर चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक अर्कासँग सेपरेटेड हुन सक्दैन, भएका हुँदैनन्, एक अर्कासँग गाँसिएर बसेको हुन्छ। हरेक सेलको आफ्नो आफ्नो न्युक्लियस हुन्छ र एकभन्दा धेरै ब्रान्चेसहरू मायोकार्डियम मसल अथवा कार्डियक मसलको हुन्छ। एउटा सेल सकिएपछि अर्को सेल चाहिँ सुरु हुन्छ र उनीहरूलाई चाहिँ एक अर्कासँग बाँड्ने काम कसले गर्छ भन्दाखेरि इन्टरकालेटेड डिस्कले गर्छौँ। यो पिक्चर हेर्न सक्छौँ। यो पिक्चरमा के छ भन्दाखेरि यो पिक्चरमा यो एउटा चाहिँ यहाँ यो ब्लू कलरको यहाँ लाइन देखाएको छ, यो भनेको इन्टरकालेटेड डिस्क हो। बिचको रेड कलरको छ, यो भनेको न्युक्लाई हो, न्युक्लियस हो। र
यो कस्तो खालको छ भन्दाखेरि एउटा सेल सुरु भएर अर्को सेल सुरु हुँदाखेरि के छ भन्दाखेरि इन्टरकालेटेड डिस्कले छुट्याएको छ। यो इन्डिभिजुअल छुट्टा छुट्टै खालको सेल देखिँदैन, एकपछि अर्को सेल सुरु भइहालेको छ। यो हेर्दाखेरि झट्ट हेर्दाखेरि र सिट पेपर जस्तो देखिन्छ। माइक्रोस्कोपबाट हेर्ने हो भने this joint or intercalated disc can be seen as thicker and darker line। यदि माइक्रोस्कोपबाट हेर्ने हो भने इन्टरकालेटेड डिस्क चाहिँ बाक्लो मोटो र कालो लाइनको अथवा अँध्यारो लाइनको देखिन सकिन्छ। देयरफोर यस्तो एरेन्जमेन्ट भएको कारणले गर्दाखेरि कार्डियक मसल चाहिँ एउटा सिट पेपर जस्तो देखिन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि स्मुथ कन्ट्र्याक्सन अफ मसल हुनको लागि हेल्प गर्छ। यदि सेलहरू छुट्टिएको भए के हुन्थ्यो भन्दाखेरि स्मुथ कन्ट्र्याक्सन हुन गाह्रो हुन्थ्यो, टाइम लाग्थ्यो। अब एउटा सेलदेखि अर्को सेलसँग इन्टरकालेटेड डिस्कले जोडेको छ। एउटा सेल एक्साइट हुने बित्तिकै अर्को सेल एक्साइट हुनको लागि बेर लाग्दैन, सजिलैसँग इम्पल्सेसहरू ट्रान्समिट हुन सक्छ र इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट हुन सक्छ, जसले गर्दाखेरि स्मुथ कन्ट्र्याक्सन अफ मसल्स हुनलाई हेल्प गर्छ। त्यही भएर कार्डियक मसल भनेको एउटा स्पेसलाइज्ड खालको कार्डियक टिस्यु हो भनेको हो। मस्कुलर लेयर चाहिँ थिकर हुन्छ लेफ्ट भेन्ट्रिकलमा, किनभने लेफ्ट भेन्ट्रिकलबाट एओर्टामा चाहिँ ब्लड पठाउनु पर्ने हुन्छ। त्यही भएर लेफ्ट भेन्ट्रिकलमा धेरै ब्लड हुन्छ, किनभने लेफ्ट भेन्ट्रिकलबाट एओर्टामा ब्लड पठाइसकेपछि त्यो होल जेनरल सर्कुलेसनमा जाने हो। त्यहाँ धेरै ब्लडको चाहिँ के हुन्छ भन्दाखेरि इफेक्ट हुन्छ एओर्टामा। त्यही भएर चाहिँ त्यहाँको मस्कुलर लेयर चाहिँ अलिकति थिक हुन्छ। तर राइट भेन्ट्रिकुलर अलिकति पातलो हुन्छ लेफ्ट भेन्ट्रिकलको कम्पेरिजन, किनभने त्यहाँ लिमिटेड एमाउन्ट अफ ब्लड चाहिँ राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा पठाइन्छ। मायोकार्डियमले चाहिँ ब्लड चाहिँ कहाँबाट पाउँछ भन्दाखेरि राइट एन्ड लेफ्ट कोरोनरी आर्टरिजबाट चाहिँ ब्लड चाहिँ पाउने गर्छ। कार्डियक मसल्सको आफ्नो छुट्टै खालको विशेषता छ, प्रोपर्टिज छ, जसमा अटो रिदमिसिटी भन्छ। अटो रिदमिसिटी भन्नाले नामले पनि बुझ्छ, आफै रिदम जेनेरेट गर्न सक्छ। कार्डियक मसलले आफै हार्टबिट इनिसिएट गर्न सक्छ, आफै हार्टबिटलाई चाहिँ कन्टिन्युसली जेनेरेट गर्न सक्छ, इनिसिएट गर्न सक्छ विथआउट एक्सटर्नल स्टिमुलेसन। ब्रेनले नर्भ जेनेरेट नगरिकन पनि, इम्पल्सेसहरू नपठाइकन पनि हार्ट आफै स्टिमुलेट हुन सक्छ। यो भनेको कार्डियक मसल फाइबरको एउटा विशेषता हो। यदि मान्छेको मुटु बाहिर निकालेर राख्यो भने पनि त्यो मुटु आफै रिदममा चाहिँ के हुनसक्छ भन्दाखेरि कन्ट्र्याक्सन र रिल्याक्सेसन हुनसक्छ। यो हार्टको विशेषता हो। र अर्को भनेको कन्डक्टिभिटी। हार्टले एक्साइटेसन, स्टिमुलेसन, इलेक्ट्रिकल इम्पल्सेसहरूलाई चाहिँ कन्डक्ट गर्न सक्छ हरेक सबै कार्डियक टिस्युहरूमा। यो पनि एउटा कार्डियक मसल फाइबरको विशेषता हो। अर्को भनेको एक्साइटेबिलिटी, द एबिलिटी टु रेस्पोन्ड टु अ स्टिमुलस अफ एडिक्वेट स्ट्रेन्थ एन्ड ड्युरेसन भन्नाले कार्डियक मसल फाइबरले स्टिमुलससँग रेस्पोन्ड गर्न सक्छ भनेको छ। र अर्को भनेको कन्ट्र्याक्टिलिटी। कन्ट्र्याक्टिलिटी भनेको चाहिँ एबिलिटी टु कन्ट्र्याक्ट इन रेस्पोन्स टु स्टिमुलेसन। रेस्पोन्स टु स्टिमुलेसन भन्नाले इलेक्ट्रिकल इम्पल्स पाइसकेपछि कन्ट्र्याक्ट हुने सक्छ हार्ट। यो भनेको कार्डियक मसल फाइबरको विशेषताहरू हुन्। अब हामीले लेयर्स अफ द हार्टमा पेरिकार्डियम पढिसक्यौँ, मायोकार्डियम पढिसक्यौँ। अब पालो भएको छ इन्डोकार्डियम। इन्डोकार्डियम भनेको इनर लेयर अफ द हार्ट हो।
यसमा चाहिँ सिंगल लेयर अफ एपिथेलियल सेल्सहरू चाहिँ रहेको हुन्छ, जसलाई चाहिँ इन्डोथेलियम पनि भनिन्छ, जसले चाहिँ स्मुथ लाइनिङ फर द ब्लड टु फ्लो ओभरलाई चाहिँ एउटा सहज वातावरण बनाइदिन्छ। भन्नुको मतलब ब्लड फ्लो हुनको लागि चाहिँ एउटा सहज वातावरण बनाइदिन्छ इन्डोथेलियममा। कसले भन्दाखेरि इन्डोकार्डियमले गर्दाखेरि। अब भएको छ इट इज कन्टिन्युस विथ द भाल्स अफ द हार्ट एन्ड द ब्लड भेसल्स भनेको छ। इन्डोकार्डियम चाहिँ भाल्स अफ द हार्ट र ब्लड भेसल्ससँग चाहिँ कन्टिन्युस भएर चाहिँ जान्छ भनेको छ। अब पालो रहेको छ इन्टरनल स्ट्रक्चर अफ द हार्ट। हार्ट चाहिँ राइट एन्ड लेफ्ट साइडमा चाहिँ डिभाइड चाहिँ भएको छ। कसले गर्दाखेरि? सेप्टमले गर्दा। यहाँ हेर्न सक्छौँ राइट र लेफ्टमा चाहिँ डिभाइड भएको छ। कसले गर्दाखेरि? सेप्टमले गर्दाखेरि। र फेरि पनि डिभाइड हुन्छ 4वटा च्याम्बरमा। 4वटा च्याम्बर भन्नाले राइट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट एट्रियम, लेफ्ट भेन्ट्रिकल। कसले गर्दाखेरि? एट्रियो भेन्ट्रिकुलर भाल्भ भन्नाले एट्रियम र भेन्ट्रिकलको बीचमा रहेको भाल्भलाई के भन्छ? एट्रियो भेन्ट्रिकुलर भाल्भ भन्छ। अब राइट एट्रियम र राइट भेन्ट्रिकलमा कुन भाल्भ हुन्छ भन्दाखेरि ट्राइकस्पिड भाल्भ हुन्छ। लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलमा कुन भाल्भ हुन्छ भन्दाखेरि बाइकस्पिड भाल्भ अथवा माइट्रल भाल्भ भन्छ। यो दुईटा भाल्भले गर्दाखेरि हार्टलाई कतिवटा च्याम्बरमा डिभाइड गर्छ भन्दाखेरि 4वटा च्याम्बरमा डिभाइड गर्छ। राइट एट्रियम, राइट भेन्ट्रिकल, लेफ्ट एट्रियम एन्ड लेफ्ट भेन्ट्रिकल। अप्पर च्याम्बरलाई चाहिँ के भन्छ भन्दाखेरि एट्रिया भन्छ र लोवर च्याम्बरलाई के भन्छ? भेन्ट्रिकल्स भन्छ। अप्पर च्याम्बरलाई एट्रियालाई के हुन्छ? राइट एट्रियम एन्ड लेफ्ट एट्रियम। लोवर च्याम्बरमा के हुन्छ? राइट भेन्ट्रिकल्स एन्ड लेफ्ट भेन्ट्रिकल्स। अब एट्रियाले के काम गर्छ भन्दाखेरि माथिको एट्रियाले रिसिभिङ च्याम्बर हो। कहाँबाट रिसिभ गर्छ भन्दाखेरि राइट एट्रियमले सुपेरियर भेनाकाभा र इन्फिरियर भेनाकाभा र इम्प्योर अथवा डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ भने लेफ्ट एट्रियमले पल्मोनरी भेनबाट अक्सिजनेटेड ब्लड रिसिभ गर्छ र त्यस्तै गरी भेन्ट्रिकल्सलाई राइट भेन्ट्रिकल्स र लेफ्ट भेन्ट्रिकल्सलाई पम्पिङ च्याम्बर भन्छ। राइट भेन्ट्रिकल्सले पल्मोनरी आर्ट्रीबाट लङ्समा ब्लड पठाउने काम गर्छ अक्सिजनेटेड बनाउनको लागि भने लेफ्ट भेन्ट्रिकलले त्यस्तै गरी लेफ्ट भेन्ट्रिकलले एओर्टिक भल्भबाट एओर्टामा ब्लड पठाउने काम गर्छ जसबाट थ्रु आउट द होल अफ द बडीमा चाहिँ ब्लड चाहिँ सर्कुलेट हुन्छ। त्यसैले राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकललाई पम्पिङ च्याम्बर भनिएको हो। राइट साइड अफ द हार्टले चाहिँ भेनस र डिअक्सिजनेटेड ब्लड चाहिँ पल्मोनरी सर्कुलेसनमा पठाउने काम गर्छ भने राइट साइड अफ द हार्टले आर्ट्रियल ब्लडलाई चाहिँ अथवा अक्सिजनेटेड ब्लडलाई चाहिँ सिस्टेमिक सर्कुलेसनमा चाहिँ पठाउने काम गर्छ। पिक्चरमा हेर्न सक्छौँ भाल्भ्स अफ द हार्ट। ट्राइकस्पिड भाल्भ, माइट्रल भाल्भ अथवा बाइकस्पिड भाल्भ, पल्मोनरी भाल्भ, अर्को एओर्टिक भाल्भ। भाल्भ्स अफ द हार्ट। हार्टको भाल्भ्स ओपन र क्लोज हुन्छ जसले गर्दाखेरि ब्लड चाहिँ एउटा डिरेक्सनमा चाहिँ बग्नको लागि चाहिँ हेल्प गर्छ। हार्टको भाल्भ्सले चाहिँ ब्लडलाई चाहिँ एट्रियाबाट चाहिँ भेन्ट्रिकल्समा आउनको लागि चाहिँ हेल्प गर्छ। तर फेरि
के कुराको प्रिभेन्ट गर्छ भन्दाखेरि एट्रियाबाट बगेर भेन्ट्रिकल्समा आएको ब्लडलाई फेरि भेन्ट्रिकल्सबाट एट्रियामा जानको लागि चाहिँ प्रिभेन्ट गर्ने काम भनेको कसले गर्छ भन्दाखेरि हार्ट भाल्भ्सले गर्छ। देयर आर 4 भाल्भ्स, 4वटा भाल्भ्स हुन्छ जसमा बाइकस्पिड भाल्भ, ट्राइकस्पिड भाल्भ्स, पल्मोनरी भाल्भ अनि अर्को भनेको एओर्टिक भाल्भ रहेको छ। दे आर 2 कप्स्ड भाल्भ्स, एट्रियोभेन्ट्रिकुलर भाल्भ्स रहेको छ। यो भाल्भ्सले चाहिँ एउटा गार्डको काम गर्छ बिट्विन दी एट्रिया एन्ड भेन्ट्रिकल्स। यो भाल्भ्सले चाहिँ भेन्ट्रिकल्समा भएको ब्लड फेरि एट्रियामा आउनबाट प्रिभेन्ट गर्छ। कुन भाल्भ्सले? एट्रियोभेन्ट्रिकुलर भाल्भ्सले। देयर आर 2 एट्रियोभेन्ट्रिकुलर भाल्भ्स रहेको छ। किन एट्रियोभेन्ट्रिकुलर भनेको भन्दाखेरि एट्रियम र भेन्ट्रिकलको बीचमा रहेको भाल्भ्स भएको कारणले गर्दाखेरि एट्रियोभेन्ट्रिकुलर भाल्भ्स भनिएको हो। एट्रियोभेन्ट्रिकुलर भाल्भ्समा चाहिँ एउटा बाइकस्पिड भाल्भ हुन्छ र अर्को भनेको ट्राइकस्पिड भाल्भ हुन्छ। हामी पहिला बाइकस्पिड भाल्भ्सको बारेमा जानौँ। बाइकस्पिड भाल्भ्स कहाँ हुन्छ भन्दाखेरि लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बीचमा बाइकस्पिड भाल्भ हुन्छ र यसलाई बाइकस्पिड किन भनेको भन्दाखेरि यसको 2 मस्कुलर फ्ल्याप्स रहेको हुन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ प्यापिलरी मसल्समा चाहिँ यो चाहिँ गाँसिएको हुन्छ र प्यापिलरी मसललाई केले सपोर्ट गरेको हुन्छ भन्दाखेरि कोडा टेन्डिनाले सपोर्ट गरेको हुन्छ। हामी पिक्चरमा हेर्न सक्छौँ यो रहेको छ माइट्रल भाल्भ। माइट्रल भाल्भ सँगसँगै के आएको छ? कोडा टेन्डिना आएको छ। कोडा टेन्डिना चाहिँ कहाँनिर गएर टाँसेको छ? एङ्कर्ड भएको छ। कहाँनिर गाँसे? सपोर्ट त चाहिन्छ नि होइन। सपोर्टको लागि कहाँ गएर टाँसेको छ भन्दाखेरि प्यापिलरी मसलमा गएर गाँसिएको छ। बाइकस्पिड भाल्भ्स भन्नाले किन भनेको रहेछ भन्दाखेरि 2वटा मस्कुलर फ्ल्याप्स रहेको छ, त्यही भएर यसलाई बाई 2टा भनेको। कप्स जस्तो सेपको चाहिँ 2टा छ, एउटा तल 2टा। यसलाई माइट्रल भाल्भ पनि भन्ने गरिन्छ। अर्को रहेको छ एट्रियोभेन्ट्रिकुलर भाल्भभित्र बाइकस्पिड भाल्भ सकिसकेको छ। अब रहेको छ ट्राइकस्पिड भाल्भ। ट्राइकस्पिड भाल्भ चाहिँ के को बीचमा रहेको छ भन्दाखेरि राइट एट्रियम र राइट भेन्ट्रिकलको बीचमा के रहेको छ? ट्राइकस्पिड भाल्भ रहेको छ। यसलाई ट्राइकस्पिड भाल्भ किन भनेको भन्दाखेरि यसको चाहिँ 3टा फ्ल्याप्स छ र यो चाहिँ प्यापिलरी मसल्सले चाहिँ माग चाहिँ के हुन्छ भन्दाखेरि एट्याच भएको हुन्छ र प्यापिलरी मसल्स र भाल्भको बीचमा के हुन्छ भन्दाखेरि कोडा टेन्डिना हुन्छ। हामी पिक्चरमा हेर्न सक्छौँ भाल्भ छ, कोडा टेन्डिना छ र पेपिलरी मसलमा गएर चाहिँ एट्याच्ड भएको छ, सपोर्ट गरेको छ। यसरी चाहिँ ट्राइकस्पिड भाल्भ चाहिँ रहेको हुन्छ। र अर्को रहेको छ हामीले भाल्भ्स अफ द हार्टमा एट्रियोभेन्ट्रिकुलर भाल्भ्स पढिसकेको छौँ। त्यो भित्र बाइकस्पिड भाल्भ पढ्यौँ, अर्को भनेको ट्राइकस्पिड भाल्भ पढ्यौँ र अब रहेको छ सेमी लुनार भाल्भ्स। सेमी लुनार भाल्भ्स 2टा हुन्छ, एउटा एओर्टिक भाल्भ र अर्को भनेको पल्मोनरी भाल्भ। एओर्टिक भाल्भ भनेको के बीचमा रहेको हुन्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकल र एओर्टामा बीचमा रहेको भाल्भलाई एओर्टिक भाल्भ भनिन्छ भने पल्मोनरी भाल्भ भनेको राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बीचमा रहेको भाल्भलाई पल्मोनरी भाल्भ भनिन्छ। पिक्चरमा हेर्न सक्छौँ अगाडिबाट हेर्दा पल्मोनरी भाल्भ, एओर्टिक भाल्भ रहेको छ र पछाडिबाट देख्दाखेरि चाहिँ ट्राइकस्पिड भाल्भ 3टा फ्ल्याप्स देख्न सक्नुहुन्छ, एउटा 2टा 3टा, द्याट्स वाइ इट्स कल्ड ट्राइकस्पिड। कप सेपको छ र 3टा कप सेप छ। यता बाइकस्पिड भाल्भ अथवा माइट्रल भाल्भ 2टा कप छ।
ब्लड सप्लाई टु दि हार्ट। हार्टमा आर्ट्रियल सप्लाई र भेनस ड्रेनेज कसरी हुन्छ भन्दाखेरि हार्टलाई ब्लड चाहिन्छ। हार्टले ब्लड रिसिभ गर्छ, आर्ट्रियल ब्लड अथवा अक्सिजनेटेड ब्लड रिसिभ गर्छ। कहाँबाट भन्दाखेरि टु कोरोनरी आर्ट्रिजबाट चाहिँ आफूले ब्लड लिन्छ, अक्सिजनेटेड ब्लड रिसिभ गर्छ। कोरोनरी आर्ट्री भनेको फर्स्ट ब्रान्चेस अफ एओर्टा हो, जुन चाहिँ इमिडिएटली प्रोक्सिमल टु दि अओर्टाको नजिक नै हुन्छ। पिक्चरमा हेर्न सक्छौँ हामीले। द्याट वान इज एओर्टा अनि द्याट वान इज लेफ्ट कोरोनरी आर्ट्री एन्ड राइट कोरोनरी आर्ट्री। लेफ्ट कोरोनरी आर्ट्रीले प्योर ब्लड लेफ्ट साइड अफ द हार्टमा सप्लाई गर्छ भने राइट कोरोनरी आर्ट्रीले प्योर ब्लड राइट साइड अफ द हार्टमा सप्लाई गर्छ, भेनस ड्रेनेजमा। अब इम्प्योर ब्लड फेरि हार्टमा आएर प्योर हुनुपर्ने हुन्छ। अब हार्टले युज गरिसकेको ब्लड, डिअक्सिजनेटेड ब्लड फेरि के हुन्छ भन्दाखेरि भेनस ब्लड कलेक्टेड हुन्छ कार्डियक भेन्समा, जुन चाहिँ कलेक्टेड फर्ममा भएर चाहिँ जोइन भएर चाहिँ कोरोनरी साइनस भन्छ र जुन फेरि कहाँ गएर ओपन हुन्छ भन्दाखेरि राइट एट्रियममा गएर ओपन हुन्छ र त्यहाँबाट फेरि ब्लड चाहिँ राइट एट्रियमभित्र पस्छ। यसरी भेनस ड्रेनेज हुन्छ। फङ्सन अफ द हार्ट। हार्टको फङ्सन भनेको होल बडीमा ब्लड सर्कुलेट गराउनु हो र अर्को भनेको राइट एन्ड द लेफ्ट साइड अफ द हार्ट पम्प्स ब्लड इन्टु डिफ्रेन्ट सर्कुलेसनमा चाहिँ पम्प्स गर्छ। राइट साइडले चाहिँ डिअक्सिजनेटेड ब्लड चाहिँ पम्प गर्छ पल्मोनरी सर्कुलेसनमा भने लेफ्ट साइडले अक्सिजनेटेड ब्लड पम्प गर्छ कहाँ भन्दाखेरि सिस्टेमिक सर्कुलेसनमा। राइट एट्रियमले डिअक्सिजनेटेड ब्लड रिसिभ गर्छ कहाँबाट भन्दाखेरि बडी टिस्युबाट। कहाँबाट भन्दाखेरि सुपेरियर एन्ड इन्फेरियर भेना काभाबाट। द ब्लड इन्टर्स द राइट एट्रियमबाट इन्टर्स गर्छ र त्यसपछि ब्लड कहाँ जान्छ राइट भेन्ट्रिकलमा। त्यसपछि ट्राइकस्पिड भल्भले चाहिँ के गर्छ फेरि राइट भेन्ट्रिकलमा त्यसपछि ट्राइकस्पिड भल्भले के गर्छ भन्दाखेरि प्रिभेन्ट गर्छ फेरि ब्लड राइट एट्रियमबाट जानको लागि, राइट भेन्ट्रिकलमा आएको ब्लड फेरि जानको लागि के गर्छ प्रिभेन्ट गर्छ। अब के हुन्छ भन्दाखेरि राइट भेन्ट्रिकलले ब्लड चाहिँ पम्प गर्छ कहाँ भन्दाखेरि पल्मोनरी आर्ट्रीमा। कुन भल्भद्वारा भन्दाखेरि पल्मोनरी भल्भद्वारा। अब पल्मोनरी आर्ट्रीले डिअक्सिजनेटेड ब्लड कहाँ पठाउँछ भन्दाखेरि लङ्समा पठाउँछ जहाँ चाहिँ ग्यास एक्सचेन्ज हुन्छ। अब अक्सिजन चाहिँ ब्लडमा मिसिन्छ र कार्बन डाइअक्साइड चाहिँ त्यो ब्लडबाट बाहिर जान्छ। फेरि अक्सिजनेटेड ब्लड लेफ्ट साइड अफ द हार्टमा आउँछ कहाँबाट भन्दाखेरि पल्मोनरी भेन्सबाट। अब अक्सिजनेटेड ब्लड कहाँ इन्टर्स हुन्छ भन्दाखेरि लेफ्ट एट्रियममा इन्टर्स हुन्छ। अब लेफ्ट एट्रियमले ब्लड कहाँ पम्प गर्छ भन्दाखेरि लेफ्ट भेन्ट्रिकल्समा ब्लड पम्प गर्छ। माइट्रल भाल्भ अथवा बाइकस्पिड भाल्भले के कुराको प्रिभेन्ट गर्छ भन्दाखेरि फेरि लेफ्ट भेन्ट्रिकलमा आएको ब्लड फेरि लेफ्ट एट्रियममा जान दिँदैन। अब लेफ्ट भेन्ट्रिकलले ब्लड पम्प गरेर एओर्टामा पठाउँछ अनि सिस्टेमिक सर्कुलेसनमा जान्छ। अब अक्सिजनेटेड ब्लड हाम्रो होल बडीमा के हुन्छ डेलिभर्ड हुन्छ। यसरी हार्टको फङ्सन चाहिँ रहेको हुन्छ। अब पालो भएको छ कन्डक्सन सिस्टम अफ द हार्ट।
हार्टको एउटा यस्तो एबिलिटी छ, यस्तो क्षमता छ, उसले चाहिँ आफ्नै तरिका एउटा रिदममा चाहिँ इलेक्ट्रिकल एक्टिभिटी जेनेरेट गराएर हार्टलाई चाहिँ बिट गराउन सक्छ, धड्काउन सक्छ आफ्नै गतिमा लगातार। यो भनेको हार्ट मसलको एउटा प्रोपर्टी हो। यो चाहिँ आफू धड्किनको लागि, हार्ट बिटको लागि चाहिँ ब्रेनमा चाहिँ अथवा ब्रेनको इम्पल्सेसहरू अथवा एक्सट्रिन्सिक नर्भ इम्पल्सेसमा चाहिँ डिपेन्ड हुनु पर्दैन, भर हुनु पर्दैन। हार्ट आफै र आफ्नै तरिकाले हार्ट बिट हुन सक्छ, इलेक्ट्रिसिटी जेनेरेट गर्न सक्छ। हार्ट मसल्स अथवा कार्डियक मसल चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक्साइटेबल मसल सेल हुन्छ, जसले चाहिँ हार्टलाई स्टिमुलेट गर्छ र स्टिमुलेट हुन्छ यदि शरीरबाट बाहिर निकाले पनि। कंडक्शन सिस्टम को बारेमा फर्दर अब हामी बुझौँ। द नेटवर्क अफ स्पेशलाइज्ड कार्डियक मसल cells which initiate and distribute muscles impulses throughout the heart is known as the cardiac conduction system भनेको छ। कार्डियक कंडक्शन सिस्टम भनेको चाहिँ एउटा स्पेशलाइज कार्डियक मसल सेलको चाहिँ एउटा सञ्जाल हो, नेटवर्क हो, जसले के गर्छ, इलेक्ट्रिकल इम्पल्सको इनिसिएट गर्छ, सुरुवात गर्छ र त्यो इम्पल्सेसलाई थ्रु आउट द होल हार्टभरि के गर्छ, छर्छ। छरेर के गर्छ, इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट गर्छ र हार्टलाई कन्ट्र्याक्ट गराउँछ र त्यसलाई के भनेको हो, कार्डियक कंडक्शन सिस्टम भन्ने गर्छौँ। कार्डियक कंडक्शन सिस्टमले चाहिँ कन्ट्रोल गर्छ रुट एन्ड टाइमिङ अफ द इलेक्ट्रिकल कंडक्शन, जसले गर्दा के हुन्छ, चारवटा च्याम्बरहरू चाहिँ कोअर्डिनेटेड तरिकाले चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन्छ। हार्टको चाहिँ आफ्नै इन्ट्रिन्सिक सिस्टम छ, आफ्नै एउटा भित्री सिस्टम छ, जसले गर्दाखेरि हार्ट आफ्नै तरिकाले कन्ट्र्याक्ट हुन सक्छ बाहिरी नर्भ सप्लाई बिना नै। तर पनि इन्ट्रिन्सिक सिस्टमलाई चाहिँ केही हदसम्म कम पार्ने र अलिकति फरक पार्ने, अलिकति स्ट्रेन्थमा फरक पार्ने काम चाहिँ बाहिरी तत्त्वहरूले पनि गर्ने गर्छ, जस्तै ब्रेनको इम्पल्सेसहरू र अरू हर्मोन्सहरूले। देयर आर स्मल ग्रुप अफ स्पेशलाइज्ड न्युरोमस्कुलर सेल चाहिँ मायोकार्डियममा हुन्छ, जसले गर्दाखेरि नर्भ इम्पल्सेसहरू इनिसिएट हुन्छन्, कन्डक्ट हुन्छन् र कन्ट्र्याक्सन हुन्छ हार्ट मसल्स। अब जाउँ कंडक्शन सिस्टम अफ द हार्टमा चाहिँ फलोइङ कम्पोनेन्ट्सहरू हुन्छ, जसमा साइनोएट्रियल नोड, एट्रियोभेन्ट्रिकुलर नोड, एट्रियोभेन्ट्रिकुलर बन्डल अथवा एभी बन्डल और बन्डल अफ हिस अथवा पर्केन्जी फाइबर रहेको हुन्छ। सुरुमा हेरौँ एसए नोड, एसए नोड पछि एभी नोड, एट्रियोभेन्ट्रिकुलर नोडमा जान्छ, त्यसपछि बन्डल अफ हिस, बन्डल अफ हिस पछि पर्केन्जी फाइबरतिर इलेक्ट्रिसिटी पास हुन्छ। एट फर्स्ट कंडक्शन सिस्टम अफ द हार्टमा फलोइङ कम्पोनेन्ट हुन्छ। फर्स्ट कम्पोनेन्ट भनेको एसए नोड अथवा साइनोएट्रियल नोड। एसए नोड भनेको एउटा स्पेशलाइज्ड सेलको चाहिँ मास हो, झुण्ड हो, जुन चाहिँ कहाँ अट्याच हुन्छ भन्दाखेरि वाल अफ द राइट एट्रियम, राइट एट्रियमको भित्तामा चाहिँ अट्याच भएको हुन्छ। नियर द ओपनिङ अफ द सुपेरियर भेना काभाको ओपनिङमा चाहिँ अट्याच भएको हुन्छ एसए नोड। एसए नोडलाई पेसमेकर पनि भनिन्छ, किनभने यसले चाहिँ होल हार्ट रेटको इलेक्ट्रिकल इम्पल्सेसको जेनेरेट चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि एसए नोडबाट हुन्छ। त्यही भएर चाहिँ यसलाई पेसमेकर पनि भनिएको हो,
र एसए नोडबाट इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट भइसकेपछि त्यो इलेक्ट्रिकल इम्पल्सेस बल्ल होल हार्टमा सर्कुलेट हुँदै होल हार्टमा बिस्तारै डिस्ट्रिब्युट हुने हो, जसले गर्दाखेरि होल हार्ट कन्ट्र्याक्ट हुनको लागि हेल्प गर्छ। एसए नोडले इम्पल्सेसहरू बोथ एट्रियामा चाहिँ छर्छ। बोथ एट्रिया भन्नाले राइट एट्रियम र लेफ्ट एट्रियम। र त्यो इम्पल्सेसहरू छरिसकेपछि के हुन्छ भन्दाखेरि बोथ एट्रिया राइट एट्रियम र लेफ्ट एट्रियम के हुन्छ भन्दाखेरि कन्ट्र्याक्ट हुन्छ एकैचोटि। अब पालो भएको छ कन्डक्सन सिस्टम अफ द हार्टमा कम्पोनेन्टमा एसए नोड साइनो एट्रियल नोड सकिसकेको छ। अब पालो भएको छ एट्रियोभेन्ट्रिकुलर नोड। एट्रियोभेन्ट्रिकुलर नोड भनेको चाहिँ स्मल बन्डल अफ स्पेसियलाइज्ड कार्डियक सेल हो, जुन चाहिँ कहाँ रहेको हुन्छ भन्दाखेरि एट द बेस अफ राइट एट्रियम नियर सेप्टम। हेर्न सक्छौँ एभी नोड। एभी नोड भनेको चाहिँ सानो झुन्ड हो स्पेसियलाइज्ड कार्डियक सेलको। कहाँ रहेको छ भन्दाखेरि राइट एट्रियमको बेस भनेको तल, राइट एट्रियमको तल बेस अफ राइट एट्रियम नियर सेप्टम, सेप्टम निर राइट एट्रियम निर, राइट एट्रियम निर र सेप्टम निर के रहेको छ एभी नोड रहेको छ। नर्मली एभी नोडले चाहिँ इम्पल्सेसहरू कहाँबाट रिसिभ गर्छ एसए नोडबाट रिसिभ गर्छ र एसए नोडबाट रिसिभ गरिसकेपछि आफूले रिसिभ गरेको इलेक्ट्रिकल इम्पल्सेसहरू कसलाई पठाउने काम गर्छ एट्रियोभेन्ट्रिकुलर बन्डललाई अथवा एभी बन्डललाई पठाउने काम गर्छ। तर पनि इफ एसए नोडले काम गर्न छोडेको अवस्थामा एभी नोडले आफैले पनि इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट गर्न सक्छ। तर के हुन्छ भन्दाखेरि एसए नोडभन्दा जति एसए नोडको इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट गर्ने पावर थियो त्योभन्दा अलिकति कम कसको हुन्छ एट्रियोभेन्ट्रिकुलर नोडको हुन्छ। अब पालो भएको छ एट्रियोभेन्ट्रिकुलर बन्डल। एट्रियोभेन्ट्रिकुलर बन्डल भनेको एउटा यस्तो पाथवे हो जहाँ चाहिँ एभी नोडबाट इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ आइसकेपछि त्यो कहाँ जान्छ एट्रियोभेन्ट्रिकुलर बन्डलमा जान्छ। हामीले हेर्न सक्छौँ एट्रियोभेन्ट्रिकुलर बन्डललाई अर्को नामले हामी के भन्न सक्छौँ बन्डल अफ हिस पनि भन्न सक्छौँ। हामीले हेर्न सक्छौँ बन्डल अफ हिस यहाँ देखिएको छ। एभी बन्डललाई बन्डल अफ हिस पनि भन्छौँ। एट्रियोभेन्ट्रिकुलर बन्डल अब यो चाहिँ राइट एन्ड लेफ्ट एट्रियोभेन्ट्रिकुलर बन्डलमा चाहिँ डिभाइड हुन्छ। राइट र लेफ्ट एट्रियोभेन्ट्रिकुलर बन्डलमा डिभाइड हुन्छ। यहाँ बन्डल ब्रान्चेस देखेको छ, राइट बन्डल ब्रान्चेस लेफ्ट बन्डल ब्रान्चेसमा डिभाइड हुन्छ, जुन चाहिँ इन्ट्राभेन्ट्रिकुलर सेप्टमबाट तल झर्छन् र कहाँसम्म पुग्छ भन्दाखेरि एपेक्स अफ द हार्टसम्म पुग्छ। अब इन्टरभेन्ट्रिकुलर सेप्टमबाट तल जान्छ भन्दाखेरि इन्टरभेन्ट्रिकुलर भनेको राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकुलरको बिचको चाहिँ स्पेस भनेको इन्टरभेन्ट्रिकुलर सेप्टम हो। सेप्टम हो राइट भेन्ट्रिकुलरको यो भयो, लेफ्ट भेन्ट्रिकलको यो भयो हो। यो स्पेसबाट चाहिँ यसरी तल जान्छ, डिसेन्ड हुन्छ इलेक्ट्रिकल इम्पल्सेसहरू कहाँसम्म पुग्छ हार्टको एपेक्ससम्म चाहिँ एट्रियोभेन्ट्रिकुलर बन्डलले चाहिँ इलेक्ट्रिकल इम्पल्सेसहरू पठाउने काम गर्छ। अब पालो भएको छ लास्टमा पर्केन्जी फाइबर। पर्केन्जी फाइबर भनेको नर्भ लाइक प्रोसेसेस हो जुन चाहिँ बन्डल ब्रान्चेसबाट चाहिँ के हुन्छ भन्दाखेरि सुरु हुन्छ नियर दि एपेक्स अफ दि हार्टसम्म। अब एट्रियोभेन्ट्रिकुलर बन्डल अथवा बन्डल अफ हिसबाट आएको इम्पल्सेसहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माथि जान्छ। कहाँ जान्छ भन्दाखेरि भेन्ट्रिकलसम्म चाहिँ माथि जान्छ, भेन्ट्रिकलसम्म माथि जान्छ पर्केन्जी फाइबर र अब के हुन्छ होल हार्ट चाहिँ के हुन्छ
इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ जेनेरेट हुन्छ र कन्ट्र्याक्ट हुनको लागि हेल्प गर्छ। यो भनिरहेको छ कन्डक्सन सिस्टम अफ द हार्टमा इलेक्ट्रिकल इम्पल्सेसहरूको प्रवाह कसरी हुन्छ, कसरी होल हार्टमा चाहिँ इलेक्ट्रिकल इम्पल्सेसहरू चाहिँ जेनेरेट हुन्छ भन्नु नै के थियो, कन्डक्सन सिस्टम अफ द हार्ट। अब पर्किन्जी फाइबर इलेक्ट्रिकल डिस्ट्रिब्युट गर्छ इलेक्ट्रिकल एक्साइटेसन कहाँ, होल भेन्ट्रिकुलर मायोकार्डियममा। अब भेन्ट्रिकल्स के हुन्छ, कन्ट्र्याक्ट हुन्छ र चाहिँ ब्लडलाई चाहिँ पुस गर्छ कहाँ भन्दाखेरि पल्मोनरी आर्ट्रीमा। पल्मोनरी आर्ट्रीबाट पुस गरेपछि ब्लड कहाँ गयो, भेन्ट्रिकल्सले, राइट भेन्ट्रिकलले पुस गरेपछि लङ्समा जान्छ भने लेफ्ट भेन्ट्रिकलबाट पुस गरेपछि कहाँ जान्छ, अवर्टामा जाने काम गर्छ। अब पालो भएको छ कार्डियक साइकल। कार्डियक साइकल भनेको चाहिँ एउटा कम्प्लिट हार्टबिट हो, एउटा मुटुको कम्प्लिट धड्कन हो, जसमा के हुन्छ भन्दाखेरि द्याट कन्सिस्ट अफ कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ बोथ एट्रिया प्लस कन्ट्र्याक्सन एन्ड रिल्याक्सेसन अफ बोथ भेन्ट्रिकल्स हुन्छ। भन्नुको मतलब कार्डियक साइकल भनेको एउटा कम्प्लिट एउटा पूर्ण एउटा मुटुको धड्कन हो, हार्टबिट हो, जसमा चाहिँ कन्सिस्ट अफ कन्ट्र्याक्सन अथवा सिस्टोल एन्ड रिल्याक्सेसन अथवा डायस्टोल अफ बोथ एट्रिया एन्ड भेन्ट्रिकल्स हो। एट्रिया एन्ड भेन्ट्रिकल्सको रिल्याक्सेसन एन्ड कन्ट्र्याक्सन हुनु भनेको नै के हो, कार्डियक साइकल हो। अथवा अर्को शब्दमा भन्नुपर्दाखेरि सिक्वेन्स अफ कार्डियक इभेन्ट, जसमा इलेक्ट्रिकल पनि हुन्छ मेकानिकल पनि हुन्छ। इलेक्ट्रिकल भन्नाले कन्डक्सन अफ द सिस्टम अफ द हार्टबाट इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट हुन्छ भने मेकानिकल भनेको हार्ट चाहिँ कन्ट्र्याक्सन र रिल्याक्सेसन हुने काम गर्छ मायोकार्डियम, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि द्याट अकर फ्रम द बिगिनिङ अफ ओन हार्टबिट टु द बिगिनिङ अफ नेक्स्ट इज कल कार्डियक साइकल। यो भनेको एउटा सिक्वेन्स हो, कार्डियक इभेन्टको एउटा सिक्वेन्स हो, एउटा अवस्था हो, एउटा गति हो। कार्डियक इभेन्ट्स भनेको इलेक्ट्रिकल पनि हुन्छ मेकानिकल पनि हुन्छ। कतिखेर अक्कर हुन्छ, कतिखेर यो घटना घट्छ कार्डियक साइकल भन्दाखेरि एउटा हार्टबिट सुरु भएदेखि अर्को हार्टबिट सुरु नभइन्जेलसम्म, भन्नुको मतलब एउटा कम्प्लिट हार्टबिट हुनु भनेको नि के रहेछ, कार्डियक साइकल हो। अब स्टेजेस अफ कार्डियक साइकल। नर्मल कार्डियक साइकल पर मिनट, 1 मिनटमा नर्मल कार्डियक साइकल कति हुन्छ भन्दाखेरि 60 to 80 हुन्छ। नर्मल कार्डियक साइकल एप्रोक्सिमेटली कति रहन्छ भन्दाखेरि 74 बेट्स पर मिनट रहेको हुन्छ। इच साइकल चाहिँ 0.8 सेकेन्डको हुन्छ। एउटा कम्प्लिट हार्टबिट हुँदा एकचोटि मुटु धड्किँदाखेरि कति सेकेन्ड लाग्छ हार्टलाई भन्दाखेरि 0.8 सेकेन्ड लाग्छ। कार्डियक साइकल सिम्पल तरिकाले भन्नुपर्दाखेरि एकचोटि मुटु धड्किनु, एकचोटि कम्प्लिट मुटु धड्किनु भनेको नै के हो, कार्डियक साइकल हो, जुन चाहिँ कति टाइम लाग्दो रहेछ, 0.8 सेकेन्ड लाग्दो रहेछ। अब कार्डियक साइकलमा डिफ्रेन्ट स्टेजेसहरू हुन्छ। त्यो स्टेजेसहरूमा के छ भन्दाखेरि एट्रियल सिस्टोल, भेन्ट्रिकुलर सिस्टोल, कम्प्लिट कार्डियक डायस्टोल। एट्रियल सिस्टोलमा के हुन्छ भन्दाखेरि सिस्टोल भन्ने बित्तिकै के बुझ्छौँ हामी, कन्ट्र्याक्सन। डायस्टोल भन्ने बित्तिकै रिल्याक्सेसन। एट्रियल सिस्टोलमा के हुन्छ भन्दाखेरि कन्ट्र्याक्सन अफ द एट्रिया, एट्रिया खुम्चिन्छ। एट्रिया भन्नाले लेफ्ट एट्रिया एन्ड राइट एट्रिया, जुनमा कति टाइम लाग्छ, 0.1 सेकेन्ड। र अर्को रहेको छ भेन्ट्रिकुलर सिस्टोल। भेन्ट्रिकुलर सिस्टोल भन्नाले कन्ट्र्याक्सन अफ द भेन्ट्रिकल्स, भेन्ट्रिकल्स के हुन्छ, खुम्चिन्छ, कन्ट्र्याक्ट हुन्छ। र यसमा कति टाइम लाग्छ, 0.3 सेकेन्ड। र अर्को रहेको छ कम्प्लिट कार्डियक डायस्टोल। यो भनेको रिल्याक्सेसन अफ बोथ एट्रिया एन्ड भेन्ट्रिकल्स, भेन्ट्रिकल्स र
एट्रिया रिल्याक्स्ड फेजमा हुन्छ र यसलाई कति टाइम लाग्छ 0.4 सेकेन्ड। टोटल कति लाग्छ 0.8 सेकेन्ड। मतलब 1 कम्प्लिट हार्टबिट हुनको लागि, कार्डियक साइकल हुनको लागि कति टाइम लाग्दो रहेछ 0.8 सेकेन्ड। अब बुझौँ सुपेरियर एन्ड इन्फिरियर भेना काभाले चाहिँ के गर्छ भन्दाखेरि डिअक्सिजनेटेड ब्लड, अशुद्ध रगत चाहिँ कहाँ पठाउँछ राइट एट्रियममा पठाउँछ र त्यही समयमा ठ्याक्क त्यही समयमा के हुन्छ भन्दाखेरि 4 पल्मोनरी भेन्स, जुन चाहिँ राइट साइडबाट 2टा पल्मोनरी भेन्स हुन्छ, लेफ्ट साइडमा 2टा पल्मोनरी भेन्स हुन्छ। त्यो पल्मोनरी भेन्सले चाहिँ के गर्छ भन्दाखेरि अक्सिजनेटेड ब्लड कहाँ पठाउँछ लेफ्ट एट्रियममा पठाउँछ। भन्नुको मतलब राइट एट्रियममा डिअक्सिजनेटेड ब्लड आयो, लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड आयो। लेफ्ट एट्रियममा डिअक्सिजनेटेड ब्लड कहाँबाट आयो सुपेरियर एन्ड इन्फिरियर भेना काभाबाट आयो भने राइट एट्रियममा डिअक्सिजनेटेड ब्लड कहाँबाट आयो भन्दाखेरि राइट एट्रियम र लेफ्ट एट्रियमबाट आयो भने लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड कहाँबाट आयो भन्दाखेरि पल्मोनरी भेन्सबाट आयो। अब एट्रियोभेन्ट्रिकुलर भाल्भ्स के हुन्छ, अब राइट एट्रियम र राइट भेन्ट्रिकुलर्समा ब्लड आइसकेको छ। अब के हुन्छ भन्दाखेरि एट्रियोभेन्ट्रिकुलर भाल्भ्स बाइकस्पिड भाल्भ्स र ट्राइकस्पिड भाल्भ्स के हुन्छ ओपन हुन्छ, खुल्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सुस्त तरिकाले प्यासिभली चाहिँ के हुन्छ भन्दाखेरि ब्लड चाहिँ भेन्ट्रिकल्समा चाहिँ जान्छ। जब बाइकस्पिड र ट्राइकस्पिड भाल्भ्स खुल्छ, एट्रियोभेन्ट्रिकुलर भाल्भ्स खुल्छ, ब्लड चाहिँ बिस्तारै प्यासिभली चाहिँ कहाँ जान्छ भेन्ट्रिकल्सतिर जान्छ, राइट भेन्ट्रिकल्स र लेफ्ट भेन्ट्रिकल्सतिर जान्छ। राइट एट्रियमबाट राइट भेन्ट्रिकल्समा जान्छ, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकल्समा जान्छ। अब एसए नोड साइनो एट्रियल नोड्स चाहिँ के हुन्छ ट्रिगर्स हुन्छ, आउँछ, जसले के गर्छ कन्ट्र्याक्सनको वेभ छलाङलाई चाहिँ के गर्छ भन्दाखेरि स्प्रेड गर्छ ओभर दि मायोकार्डियमलाई चाहिँ। मायोकार्डियममा बोथ एट्रिया एसए नोड जेनेरेट हुन्छ। एसए नोडले आफ्नो इम्पल्सेसहरू जेनेरेट गर्छ र त्यो इम्पल्सेसहरू कहाँनिर छरिन्छ एट्रियामा छरिन्छ, राइट एट्रिया र लेफ्ट एट्रियामा छरिन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि इम्प्टिङ द एट्रिया एन्ड कम्प्लिटिङ भेन्ट्रिकुलर फिलिङ भनेको छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि एट्रिया चाहिँ खाली हुन्छ, खुम्चिन्छ। एट्रिया खुम्चिनु भनेको एट्रियामा भएको ब्लडहरू सबै कहाँ जानु हो भेन्ट्रिकल्समा जानु हो, जसले गर्दाखेरि के हुन्छ भेन्ट्रिकुलर फिलिङ चाहिँ के हुन्छ कम्प्लिट हुन्छ र यसलाई हामी के भन्छ एट्रियल सिस्टोल भन्छ, जुन कति सेकेन्डको हुन्छ 0.1 सेकेन्डको हुन्छ। एट्रियल सिस्टोल भनेको कतिखेर हुँदो रहेछ जब एसए नोडले चाहिँ के गर्छ आफ्नो इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट गर्छ मायोकार्डियममा, जसले गर्दाखेरि के हुन्छ बोथ एट्रिया राइट एट्रिया र लेफ्ट एट्रिया के हुन्छ कन्ट्र्याक्टेड हुन्छ, जसले गर्दाखेरि एट्रिया के हुन्छ कन्ट्र्याक्ट खुम्चिनु भनेको एट्रियामा भएको ब्लडहरू के हुन्छ सबै भेन्ट्रिकल्समा जान्छ र के हुन्छ भन्दाखेरि भेन्ट्रिकल फिलिङ चाहिँ के हुन्छ कम्प्लिट हुन्छ, जसलाई के भन्छ एट्रियल सिस्टोल भन्छ अथवा एट्रियल कन्ट्र्याक्सन भन्छ, जसको टाइम कति रहेछ 0.1 सेकेन्ड रहेछ। अब के हुन्छ when the electrical impulses अब एसए नोडबाट त्यो इलेक्ट्रिकल इम्पल्सेस कहाँ पुग्छ एबी नोडमा पुग्छ। एबी नोडमा पुगेपछि अलिकति के हुन्छ इलेक्ट्रिकल इम्पल्सेसहरू स्लो हुन्छ, जसले गर्दाखेरि के हुन्छ एट्रियोभेन्ट्रिकुलर ट्रान्समिसनमा अलिकति के हुन्छ इम्पल्सेसहरू जान अलिकति के हुन्छ ढिला हुन्छ। अब के हुन्छ अब एसए नोडबाट एबी नोडमा इलेक्ट्रिकल इम्पल्सेस जान हल्का ढिला भएपछि के हुन्छ भन्दाखेरि एट्रियल स्टिमुलेसन हुन्छ। एट्रियल के हुन्छ फेरि के हुन्छ हल्का थोरै मात्रामा इलेक्ट्रिकल जेनेरेट हुन्छ, जसले गर्दा के हुन्छ भन्दाखेरि
एट्रियामा भएको ब्लड अलिकति बाँकी रहेको ब्लड सबै भेन्ट्रिकल्समा आउनको लागि के हुन्छ मद्दत मिल्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ भेन्ट्रिकल्समा सबै ब्लड चाहिँ आयो। कतिखेर भन्दाखेरि यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि ट्याक्क भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुनुभन्दा ट्याक्क अगाडिको छेडको कुरा हो। अब के हुन्छ भन्दाखेरि थोरै त्यो ढिलाइपछि के हुन्छ भन्दाखेरि एबी नोडले ट्रिगर्स गर्छ। अब एबी नोड के भयो स्टिमुलेट भयो। अब एबी नोडले एसी नोडले एबी नोडलाई इम्पल्सेस दिएको, अब एबी नोडले हल्का ढिलो भएको थियो। अब एबी नोडले के गर्छ इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट गर्छ, फेरि पठाउँछ। अब कहाँ गएर त्यो इलेक्ट्रिकल इम्पल्सेस छरिन्छ भन्दाखेरि भेन्ट्रिकुलर मसल्समा छरिन्छ र त्यो कहाँ जान्छ एबी बन्डल अथवा बन्डल अफ हिसमा जान्छ। बन्डल अफ हिसमा कहाँ जान्छ पर्केन्जी फाइबरमा जान्छ। अब पर्केन्जी फाइबरमा गइसकेपछि के हुन्छ भन्दाखेरि वेभ अफ कन्ट्र्याक्सन चाहिँ जेनेरेट भयो। कहाँ हुन्छ भन्दा एपेक्स अफ दि हार्टमा र सबै भेन्ट्रिकल्सहरूमा के हुन्छ इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट हुन्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ भेन्ट्रिकुलर सिस्टोल हुन्छ। भेन्ट्रिकुलर के भयो अब कन्ट्र्याक्सन भयो। अघि एट्रियल सिस्टोल भयो थियो, एट्रिया कन्ट्र्याक्सन भयो थियो। कतिखेर एसी नोडले इलेक्ट्रिक इम्पल्सेसहरू जेनेरेट गर्दाखेरि अब के भयो एबी नोडमा आयो। एबी नोडले कसलाई दियो एबी नोडले बन्डल अफ हिसलाई दियो। बन्डल अफ हिसले कसलाई दियो पर्केन्जी फाइबरलाई दियो। अब होल भेन्ट्रिकल्समा के भयो इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट भयो। इलेक्ट्रिकल इम्पल्सेस जेनेरेट हुनु भनेको के हो भेन्ट्रिकल्स होल भेन्ट्रिकल्स के हुनु हो राइट भेन्ट्रिकल्स र लेफ्ट भेन्ट्रिकल्स के हुनु हो कन्ट्र्याक्ट हुनु। अब के भयो भेन्ट्रिकल सिस्टोल भयो, भेन्ट्रिकल के भयो कन्ट्र्याक्ट भयो, जसमा कति टाइम लाग्यो 0.3 सेकेन्ड लाग्यो। अब के हुन्छ भन्दाखेरि हाई प्रेसर चाहिँ के हुन्छ भन्दाखेरि जेनेरेट ड्युरिङ भेन्ट्रिकुलर कन्ट्र्याक्सन। अब एकदम हाई प्रेसर चाहिँ जेनेरेट हुन्छ भेन्ट्रिकुलर कन्ट्र्याक्ट हुने बेला जब भेन्ट्रिकल खुम्चिने बेलाले, जसले गर्दाखेरि के गर्छ भन्दाखेरि एट्रियो भेन्ट्रिकुलर भाल्भ्सलाई चाहिँ क्लोज गराइदिन्छ, बन्द गराइदिन्छ। के भयो भन्दाखेरि जब इलेक्ट्रिकल इम्पल्सेसहरू जेनेरेट हुन्छ हार्ट कन्ट्र्याक्ट हुन्छ, के भयो भन्दाखेरि प्रेसर चाहिँ मजाले चाहिँ धेरै जेनेरेट भयो। अब के हुन्छ एट्रियो भेन्ट्रिकुलर भाल्भ्स बन्द हुन्छ। किन भन्दाखेरि यदि बन्द भएन भने के हुन्छ भन्दाखेरि राइट भेन्ट्रिकल्सबाट फेरि राइट एट्रियममा ब्लड जान सक्छ अथवा लेफ्ट भेन्ट्रिकल्सबाट फेरि ब्लड कहाँ जान सक्छ राइट एट्रियममा जान सक्छ। त्यो प्रिभेन्ट गर्नको लागि पनि के बन्द हुन्छ एट्रियो भेन्ट्रिकुलर भाल्भ्स के हुन्छ बन्द हुन्छ। अब के हुन्छ हाई प्रेसर चाहिँ के हुन्छ जेनेरेट हुन्छ केले गर्दाखेरि भेन्ट्रिकुलर कन्ट्र्याक्सनले गर्दाखेरि। अब भेन्ट्रिकुलर कन्ट्र्याक्सनले गर्दाखेरि के हुन्छ भन्दाखेरि हाई प्रेसर जेनेरेट हुन्छ, जसले गर्दाखेरि एबी भाल्भ्सलाई बन्द गराउँछ। अब भेन्ट्रिकल्स के भयो कन्ट्र्याक्ट भइसकेपछि के हुन्छ हार्ट चाहिँ कम्प्लिट कार्डियक डायस्टोलमा जान्छ। कति सेकेन्डको लागि 0.4 सेकेन्डको लागि, जसमा के हुन्छ बोथ एट्रिया र भेन्ट्रिकल्स के हुन्छ रिल्याक्स्ड हुन्छ। अब के भयो एट्रियल सिस्टोल पनि भयो। कतिवटा एट्रियल सिस्टोल पनि भयो, एट्रियल कन्ट्र्याक्सन भन्नु नि एउटै हो। भेन्ट्रिकुलर सिस्टोल पनि भयो, भेन्ट्रिकल कन्ट्र्याक्सन पनि भयो। अब एट्रियल र भेन्ट्रिकल्स कन्ट्र्याक्सन भइसकेपछि दुवै के हुन्छ एट्रियल र भेन्ट्रिकल्स केही टाइमको लागि के हुन्छ रिल्याक्स्ड हुन्छ। त्यो फेजलाई के भन्छ कम्प्लिट कार्डियक डायस्टोल अथवा के भन्छ एट्रिया एन्ड भेन्ट्रिकल्स आर रिल्याक्स्ड फेज पनि भन्ने गरिन्छ। ड्युरिङ दिस टाइम मायोकार्डियमले के गर्छ रिकभर्स गर्छ, आफूलाई फेरि अर्को हार्टबिटको लागि के गर्छ तयार पार्छ अनि एट्रिया रिफिल गराउँछ अर्को नेक्स्ट साइकलको लागि। अब सर्टकटमा हेर्न सक्छौँ एट्रियल सिस्टोलमा के हुन्छ भन्दाखेरि एट्रिया कन्ट्र्याक्ट हुन्छ, एट्रियो भेन्ट्रिकुलर भाल्भ्स ओपन हुन्छ, एओर्टिक
पल्मोनरी भाल्स के हुन्छ क्लोज्ड हुन्छ। भेन्ट्रिकुलर सिस्टममा के हुन्छ एट्रिया रिल्याक्स्ड हुन्छ, एट्रियो भेन्ट्रिकुलर भाल्स क्लोज्ड हुन्छ, एओर्टिक पल्मोनरी भाल्स ओपन हुन्छ। कम्प्लिट कार्डियक डायस्टोलमा के हुन्छ एट्रिया एन्ड भेन्ट्रिकल्स रिल्याक्स्ड हुन्छ, एट्रियो भेन्ट्रिकुलर भाल्स ओपन हुन्छ एन्ड एओर्टिक पल्मोनरी भाल्स के हुन्छ क्लोज्ड हुन्छ। ड्युरेसन अफ कार्डियक साइकल कति हुन्छ व्हेन हार्ट बिट 75 बिट्स पर मिनट छ भने कार्डियक साइकल कति हुन्छ 0.8 सेकेन्ड हुन्छ। सिस्टोल कति हुन्छ 0.3 सेकेन्ड हुन्छ भने डायस्टोल कति हुन्छ 0.5 सेकेन्ड हुन्छ। अब हार्ट साउन्ड भनेको एउटा के हो भन्दाखेरि एउटा डिस्क्रिट ब्रस्ट अफ एउटा के हो अडिटरी भाइब्रेसन हो जुन चाहिँ धेरै थरीको हुन्छ, इन्टेन्सिटीको हुन्छ, लाउडनेसको हुन्छ, धेरै थरीको फ्रिक्वेन्सी हुन्छ, क्वालिटी एन्ड ड्युरेसन हुन्छ। प्रोड्युस्ड बाई यो हार्ट साउन्ड कतिखेर प्रोड्युस हुन्छ भन्दाखेरि भाइब्रेसन अफ टाइट भाल्स इमिडिएटली आफ्टर क्लोजर। यो चाहिँ एउटा भाल्स क्लोज हुँदाखेरि ब्लडको धक्काले गर्दाखेरि के प्रोड्युस हुने हो हार्ट साउन्ड प्रोड्युस्ड हुने हो। हार्ट साउन्ड चाहिँ नर्मल चाहिँ हार्ट साउन्ड क्यान बी हर्ड इन नर्मल हार्टमा चाहिँ सुनिन्छ इफ हामीले स्टेथोस्कोपले चाहिँ हामीले अस्कल्ट गरेर चाहिँ थोराक्समा सुन्यो भने चाहिँ हार्ट साउन्ड चाहिँ सुन्ने गर्छ। जसमा चाहिँ कतिवटा हार्ट साउन्ड छ भन्दाखेरि 4वटा चाहिँ हार्ट साउन्ड हुन्छ। एउटा फर्स्ट हार्ट साउन्ड, सेकेन्ड हार्ट साउन्ड, थर्ड हार्ट साउन्ड एन्ड फोर्थ हार्ट साउन्ड। फर्स्ट हार्ट साउन्ड अथवा S1 फर्स्ट हार्ट साउन्ड कसरी उत्पन्न हुन्छ भन्दाखेरि कजेस भन्दाखेरि जब भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुन्छ, भेन्ट्रिकल्स भन्दा राइट भेन्ट्रिकल्स एन्ड लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि राइट भेन्ट्रिकल्स र लेफ्ट भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि एट्रियो भेन्ट्रिकुलर भाल्स बन्द हुन्छ, बाइकस्पिड भाल्भ बन्द हुन्छ, ट्राइकस्पिड भाल्भ बन्द हुन्छ। अब भेन्ट्रिकल्स के हुन्छ कन्ट्र्याक्ट हुन्छ। अब भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि के हुन्छ खुम्चिँदाखेरि ब्लडको प्रेसरको धक्काले गर्दाखेरि बाइकस्पिड भाल्भ र ट्राइकस्पिड भाल्भमा के हुन्छ ब्लडको धक्का लाग्छ। त्यो धक्काले गर्दाखेरि के आवाज सुनिन्छ भन्दाखेरि फर्स्ट हार्ट साउन्ड सुनिन्छ, जसलाई हामी के भन्यो फर्स्ट हार्ट साउन्ड। फर्स्ट हार्ट साउन्डलाई हामी अर्को के भन्छ लभ साउन्ड पनि भनिन्छ। र यसको सिग्निफिकेन्स यसको महत्त्व भन्नाले के हुन्छ भन्दाखेरि सिग्निफाइज यसले के बताउँछ फर्स्ट हार्ट साउन्डले भन्दाखेरि भेन्ट्रिकुलर सिस्टोलको सुरुवात हुन गइरहेको छ र एट्रियो भेन्ट्रिकुलर भाल्भ्सको बन्द हुन गइरहेको छ भनेर चाहिँ जनाउँछ। फर्स्ट हार्ट साउन्डले कतिखेर हुन्छ भेन्ट्रिकुलर सिस्टोलको सुरुवात हुँदाखेरि अथवा भेन्ट्रिकल्स के हुन्छ कन्ट्र्याक्सन हुँदाखेरि के सुनिन्छ फर्स्ट हार्ट साउन्ड सुनिन्छ। र अर्को भनेको एट्रियो भेन्ट्रिकुलर भाल्भ्स बन्द हुँदाखेरि, एट्रियो भेन्ट्रिकुलर भाल्भ्स बन्द हुँदाखेरि र अर्को भनेको भेन्ट्रिकुलर सिस्टोल हुँदाखेरि के आवाज सुनिन्छ फर्स्ट हार्ट साउन्ड लभ साउन्ड चाहिँ सुनिन्छ। अर्को भनेको सेकेन्ड हार्ट साउन्ड के भन्छौँ त्यसलाई S2 पनि भनिन्छ। त्यो कतिखेर सुनिन्छ जब सेमिलुनार भाल्भ बन्द हुन्छ अथवा एओर्टिक र पल्मोनरी भाल्भ बन्द हुन्छ। त्यसपछि सेमिलुनार भाल्भ बन्द हुनु भनेको के हो भन्दाखेरि भेन्ट्रिकल्स चाहिँ त्यहाँ भएको ब्लडले गर्दा के हुन्छ भन्दाखेरि भेन्ट्रिकल्सतिर के हुन्छ बल्जेस हुन्छ। अब जसले गर्दाखेरि के हुन्छ भन्दाखेरि भाल्भ चाहिँ के हुन्छ सेमिलुनार भाल्भ के हुन्छ स्ट्रेच हुन्छ र चाहिँ के हुन्छ ब्लड चाहिँ पछाडि आउँछ, धक्का लागेर त पछाडि आउँछ। र अब के हुन्छ भन्दाखेरि चाहिँ सेमिलुनार भाल्भ बन्द भयो। सेमिलुनार भाल्भ बन्द भइसकेपछि के हुन्छ भन्दाखेरि ब्लड चाहिँ सेमिलुनार भाल्भमा चाहिँ ठोक्किन्छ ब्लडको रस चाहिँ, जसले गर्दा कुन हार्ट साउन्ड सुनिन्छ सेकेन्ड हार्ट साउन्ड सुनिन्छ, जसलाई हामी अर्को के भनिन्छ डब साउन्ड पनि भनिन्छ। सेकेन्ड हार्ट साउन्ड अथवा S2 क्यारेक्टर कस्तो हुन्छ डब साउन्ड सुनिन्छ। यसको सिग्निफाइज भनेको के हो भन्दाखेरि भेन्ट्रिकुलर सिस्टोलको अन्त्य हुन गइरहेको छ र सेमिलुनार भाल्भको बन्द हुन गएको छ र त्यो बेलामा सुन्ने साउन्डको नाम के हो सेकेन्ड हार्ट साउन्ड। भेन्ट्रिकुलर सिस्टोलको अन्त्य भनेको के हो भेन्ट्रिकुलर
कन्ट्र्याक्सनको अब इन्ड हुन गइरहेको छ र सेमिलुनर भाल्भ के हुन गइरहेको छ, बन्द हुन गइरहेको छ, बन्द भएको छ। हो त्यो बेलामा सुन्ने आवाज भनेको के हो, सेकेन्ड हार्ट साउन्ड। सेमिलुनर भाल्भ बन्द हुँदाखेरि के हुन्छ, ब्लडको भेन्ट्रिकलमा भएको ब्लड, राइट भेन्ट्रिकल्स र लेफ्ट भेन्ट्रिकल्समा भएको ब्लडको धक्का कहाँ लाग्छ, सेमिलुनर भाल्भ। राइट भेन्ट्रिकलको धक्का कहाँ लाग्छ, पल्मोनरी भाल्भमा, र लेफ्ट भेन्ट्रिकलको धक्का कहाँ लाग्छ, एओर्टिक भाल्भमा। हो त्यो दुईटा धक्काले गर्दाखेरि सुन्ने साउन्ड के हो, सेकेन्ड हार्ट साउन्ड हो। अर्को हार्ट साउन्ड छ थर्ड हार्ट साउन्ड। थर्ड हार्ट साउन्ड भनेको भाइब्रेसन सेटअप इन द भेन्ट्रिकल्समा चाहिँ भाइब्रेसन चाहिँ के हुन्छ, सुनिन्छ। ड्युरिङ द अर्ली पिरियड अफ ऱ्यापिड भेन्ट्रिकुलर फिलिङ भनेको एट्रियाबाट भेन्ट्रिकुलर्समा के हुन्छ, ब्लड चाहिँ ऱ्यापिड तरिकाले आउँदाखेरि, इन रसमा आउँदाखेरि सुनिने साउन्ड भनेको के हो, थर्ड हार्ट साउन्ड हो। थर्ड हार्ट साउन्ड चाहिँ अकर्स हुन्छ, सुनिन्छ जस्ट आफ्टर S2। सेकेन्ड हार्ट साउन्ड सकिने बित्तिकै के सुनिन्छ, थर्ड हार्ट साउन्ड सुनिन्छ, जहाँ के हुन्छ, माइट्रल भाल्भ चाहिँ ओपन हुन्छ र चाहिँ प्यासिभ फिलिङ अफ द लेफ्ट भेन्ट्रिकल, लेफ्ट भेन्ट्रिकलको के हुन्छ, फिलिङ चाहिँ लेफ्ट भेन्ट्रिकल चाहिँ भरिने काम चाहिँ हुन्छ। लेफ्ट भेन्ट्रिकल लेफ्ट एट्रियमबाट राइट भेन्ट्रिकलमा के हुन्छ, ब्लड आउँछ। त्यो बेलामा कुन साउन्ड सुनिन्छ, थर्ड हार्ट साउन्ड चाहिँ सुनिन्छ। अब रहेको छ फोर्थ हार्ट साउन्ड। फोर्थ हार्ट साउन्ड कतिखेर सुनिन्छ भन्दाखेरि भेन्ट्रिकलमा सुनिन्छ। कतिखेर भन्दाखेरि ड्यू टु फ्लो अफ ब्लड प्रोड्युस बाई एट्रियल सिस्टोल, जब एट्रियल कन्ट्र्याक्सन हुन्छ र चाहिँ ब्लड फ्लो हुन्छ, त्यतिखेर सुन्ने साउन्ड भनेको के हो, फोर्थ हार्ट साउन्ड। यो चाहिँ लो पिचको हुन्छ र यो चाहिँ लेट डायस्टोलको बेलामा चाहिँ सुनिन्छ, जस्ट बिफोर दि फर्स्ट हार्ट साउन्डको अगाडि चाहिँ सुनिन्छ। लेट डायस्टोल भन्नुको मतलब रिल्याक्सेसनको बेलामा। मर्मर साउन्ड भनेको चाहिँ एउटा एबनर्मल साउन्ड हो। जुनै पनि एबनर्मल कन्डिसनमा, हार्ट भाल्भ ड्यामेज भएको कन्डिसनमा कुन साउन्ड सुनिन्छ, मर्मर साउन्ड चाहिँ सुन्ने गरिन्छ। अब कार्डियक आउटपुट। कार्डियक आउटपुट भनेको भोल्युम अफ ब्लड हो जुन चाहिँ हार्टले चाहिँ पम्प गर्छ, कहाँ, राइट र लेफ्ट भेन्ट्रिकलमा 1 मिनेटमा। भन्नुको मतलब कार्डियक आउटपुट भनेको चाहिँ भोल्युम अफ ब्लड हो, हार्टले पम्प गर्छ लेफ्ट र राइट भेन्ट्रिकलमा कति मिनेटमा, 1 मिनेटमा। एउटा एभरेज रेस्टको बेलामा, कुनै पनि मान्छे रेस्टकोमा बसेको बेलामा चाहिँ एभरेज कार्डियक आउटपुट कति हुन्छ, 7.6 लिटर पर मिनट हुन्छ मेलमा भने, 4.9 लिटर पर मिनट हुन्छ केमा, फिमेलमा। कार्डियक आउटपुट भनेको इम्पोर्टेन्ट फ्याक्टर हो कार्डियोभास्कुलर सिस्टमको, किनभने कार्डियक आउटपुटले नै के डिटरमाइन गर्छ भन्दाखेरि मान्छेको होल बडीमा कति ब्लड छ, कति ब्लड बगेको छ भनेर डिटरमाइन गर्ने काम कसले गर्छ, कार्डियक आउटपुटले गर्छ। कार्डियक आउटपुट भनेको स्ट्रोक भोल्युम इन्टु हार्ट रेट भनेको के हो, कार्डियक आउटपुट। स्ट्रोक भोल्युम भनेको के हो, एमाउन्ट अफ ब्लड पम्प्ड बाई इच भेन्ट्रिकुलर इन इच बिट भनेको स्ट्रोक भोल्युम हो। भन्नुको मतलब एमाउन्ट अफ एउटा ब्लडको मात्रा हो। इच भेन्ट्रिकल भनेको राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलले एकचोटि हार्ट बिट हुँदाखेरि कति ब्लड चाहिँ इजेक्ट गरेको छ भन्नु नै के हो, स्ट्रोक भोल्युम हो। राइट भेन्ट्रिकलले लङ्समा कति ब्लड इजेक्ट गरेको छ, दिएको छ, र लेफ्ट भेन्ट्रिकलले एउटामा कति ब्लड इजेक्टेड गरेको छ, एकचोटि कम्प्लिट मुटु धड्किँदाखेरि भन्नु नै के हो, स्ट्रोक भोल्युम हो। नर्मल भोल्युम अफ स्ट्रोक भोल्युम भनेको कति हुन्छ, 70 ml छ। एकचोटि कम्प्लिट हार्ट बिट, 1 कार्डियक साइकलमा हार्टले
कति ब्लड इजेक्ट गर्छ 70 ml भनेर बुझ्नु पर्यो स्ट्रोक भोल्युममा। अब हार्ट रेट भनेको 1 मिनेटमा हार्ट कतिचोटि धड्किन्छ बिट गर्छ भन्नु नै के हो हार्ट रेट हो। हार्ट रेट एक मिनेटमा कतिचोटि धड्किन्छ 72 बिट्स पर मिनट अनि स्ट्रोक भोल्युम कति छ 70 ml। अब हामीले कार्डियक आउटपुट 5 लिटर पर मिनट एउटा मान्छेको ब्लडमा चाहिँ होल बडीमा चाहिँ 5 लिटरको ब्लड हुन्छ भन्छौँ नि किन भने कसरी आएको भन्दाखेरि कार्डियक आउटपुट भनेको स्ट्रोक भोल्युम इन्टु हार्ट रेट भयो। स्ट्रोक भोल्युम कति छ 70 ml, कार्डियक हार्ट रेट कति छ 72 बिट्स पर मिनट। अब जति कति भयो 5 लिटर्स पर मिनट जुन चाहिँ एप्रोक्सिमेटलीको कुरामा चाहिँ आउँछ। नर्मल ब्लड फ्लो सुरुमा डिअक्सिजनेटेड ब्लड कहाँबाट आउँछ सुपेरियर भेना काभा र इन्फेरियर सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाबाट डिअक्सिजनेटेड ब्लड कहाँ आउँछ राइट एट्रियममा आउँछ। राइट एट्रियमबाट चाहिँ ब्लड ट्राइकस्पिड भाल्भबाट कहाँ जान्छ राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकलमा डिअक्सिजनेटेड ब्लड आइसकेपछि कहाँ जान्छ पल्मोनिक भाल्भबाट कहाँ जान्छ पल्मोनरी आर्ट्रीमा जान्छ। लेफ्ट पल्मोनरी आर्ट्री र राइट पल्मोनरी आर्ट्रीमा चाहिँ लेफ्ट पल्मोनरी आर्ट्री र राइट पल्मोनरी आर्ट्रीमा चाहिँ डिअक्सिजनेटेड ब्लड अक्सिजनेटेड हुनको लागि लङ्समा जान्छ। अब लङ्सबाट के हुन्छ अक्सिजनेटेड भइसकेपछि दुईटा पल्मोनरी भेनबाट अक्सिजनेटेड ब्लड आउँछ। एउटा भनेको पल्मोनरी भेन्स लेफ्ट पल्मोनरी भेन्स राइट पल्मोनरी भेन्सबाट अक्सिजनेटेड ब्लड कहाँ आउँछ राइट पल्मोनरी भेन्सबाट लेफ्ट एट्रियममा र लेफ्ट पल्मोनरी भेन्सबाट लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड आउँछ। र लेफ्ट एट्रियममा अक्सिजनेटेड ब्लड आइसकेपछि लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा कुन भाल्भ हुन्छ बाइकस्पिड भाल्भ अथवा माइट्रल भाल्भ हुन्छ। त्यो ब्लड अब कहाँ जान्छ लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकलबाट अब ब्लड एओर्टिक भाल्भबाट कहाँ जान्छ एओर्टामा जान्छ र एओर्टाबाट ब्लड अक्सिजनेटेड ब्लड कहाँ जान्छ टु द डिफ्रेन्ट पार्ट्स अफ द बडीमा चाहिँ के हुन्छ होल बडीमा के हुन्छ ब्लड चाहिँ डिस्ट्रिब्युट हुन्छ। थ्याङ्क यू।